ओके, सो फाइनली अब हामी क्यालकुलसको लास्ट टपिकमा छौँ, द्याट इज डिफ्रेन्सियल इक्वेसन। अब यो के हो, किन चाहिन्छ हामीलाई, हैन, यसको कुरा पहिले थोरै गरौँ र सँगसँगै यसमा बोर्ड इक्जामलाई हामी हेर्छौँ भने बोर्ड इक्जाममा यसबाट कति क्वेसन आउँछ त्यो पनि कुरा गरौँ। सो बोर्ड इक्जामकै पहिला कुरा गरिहालौँ, जुन तपाईँहरूलाई एकदम मनमा होला कि सर के आउँछ कसो आउँछ। सो बोर्ड इक्जाममा यसबाट क्वेसन कि त एउटा कि त दुईवटा आउँछ। लङ क्वेसन आयो भने एउटा मात्रै आउँछ र त्यो तपाईँको लङ क्वेसन 8 मार्क्ससम्म पनि जान सक्छ है। हो, 6 to 8 मार्क्ससम्म क्वेसन सोधिदिन्छ डिफ्रेन्सियल इक्वेसनबाट। लङ क्वेसन आयो भने प्रायः 8 मार्क्सकै आइरहेको हुन्छ है त। इफ लङ क्वेसनै राखेन भने दुईवटा क्वेसन मिलाएर राख्न सक्छ, 4-4 गरेर या 3-3 गरेर है त। सो 6 to 8 मार्क्स यसले कभर गर्ने भयो। सो त्यो हिसाबले पनि हेर्दाखेरि एकदम इम्पोर्टेन्ट पार्ट छ। अर्को अब जसको माइन्ड सेटअप छ कि सर पछि गएर म इन्जिनियरिङ फिल्डमा जान्छु, आइटी सेक्टरमा जान्छु, यिनीहरू यो सेक्टरमा जानु छ भने डिफ्रेन्सियल इक्वेसन ब्याकबोन अफ क्यालकुलस हो। यसलाई कतै कतै हामीले ल्याङ्ग्वेज अफ कर्भ पनि भन्छौँ, ल्याङ्ग्वेज अफ कर्भ पनि भन्छौँ। कर्भ लाइन्स, स्पेस कर्भ भन्दै नि भयो, ल्याङ्ग्वेज अफ स्पेस कर्भ पनि भनिन्छ। बिकज बिना डिफ्रेन्सियल इक्वेसनको हामी म्याथमेटिकल मोडलिङदेखि लिएर क्वेसन सल्युसन्सहरू गर्न सक्दैनौँ। जस्तै मैले के भन्न खोजेँ, अब जस्तै फिजिक्सको एउटा इक्जाम्पल लिउँ, जस्तै हामी F=ma लेख्छौँ हो। अब यो F=ma लेख्नु र F= हामीलाई यो थाहा छ कि सर एक्सेलरेसन भनेको त सेकेन्ड डेरिभेटिभ अफ डिस्प्लेसमेन्ट हो, d²x/dt²। भनेपछि यो लेख्नु र यो लेख्नु त एउटै कुरा हो, जस्ट फर्मेट फरक हो हैन। हो, यो फर्मेटमा लेख्नु र यो फर्मेटमा लेख्नुमा मिनिङ सेम आए पनि यसको फर्मेटिङ फरक छ र फर्मेटिङ फरक भएपछि यसबाट जुन आउने इन्फर्मेसन छ र यसबाट आउने जुन इन्फर्मेसन छ त्यो फरक हुन सक्छ। सो यो हामी 9 क्लासदेखि पढाएका छौँ F=ma। अब यसैलाई अलिकति म्याथमेटिकली अझै क्यालकुलसको हेल्पबाट सल्भ गर्ने हो या एक्सप्लेन गर्ने हो भने हामी F= यही चाहिँ m टाइम्स सेकेन्ड डेरिभेटिभ अफ डिस्प्लेसमेन्ट विथ रिस्पेक्ट टु टाइम लेख्न सक्छौँ हो। सो यो जुन मैले लेखेँ नि अहिले, यो खासमा डिफ्रेन्सियल फर्म हो, यो डिफ्रेन्सियल फर्म हो। सो फिजिक्सलाई हेर्ने हो या इन्जिनियरिङ वर्ल्डलाई हेर्ने हो या डिफ्रेन्ट टाइपको म्याथमेटिकल मोडलिङ गर्ने हो भने त्यहाँ चाहिँ बिना डिफ्रेन्सियल इक्वेसनको हामी एक कदम पनि अगाडि बढ्न सक्दैनौँ। सो यो त्यो लेभलको इम्पोर्टेन्ट कुरा हो। सो इन्जिनियरिङ जाने भाइ बहिनीहरू, आइटीतिर जाने भाइ बहिनीहरू, तिमीहरूको लागि यो फेरि एकदमै चाहिने कुरा हो। र इफ कोही बायोलोजी लिएर पढिरहेछ भने त्यसलाई अब पछि चाहिँ काम नलाग्ला, तर अहिले त एटलिस्ट 8 देखि 6 मार्क्स त क्वेसन आउँछ, त्यो हिसाबले त काम लाग्ने भयो फेरि हो। सो मार्क्स हिसाबले पनि इम्पोर्टेन्ट छ, सँगसँगै यसको डेप्थ मिनिङ पनि चाहिन्छ। बिकज पछि गएर क्वेसन सल्भहरू गर्नलाई हामीलाई यसको हेल्प लिनुपर्छ हामीलाई है त हो। र कति कति यसलाई हामीले ल्याङ्ग्वेज अफ स्पेस कर्भ पनि भन्छौँ, किन बिकज स्पेस कर्भलाई यसले फटाफट सल्भ गर्न सक्छ। जस्तै फर इक्जाम्पल इफ अलिकति साइन्सतिर तपाईँहरूलाई इन्ट्रेस्ट छ भने क्वान्टम वर्ल्डको सुन्या होला नाम, क्वान्टम मेकानिक्सको नाम सुन्या होला। क्वान्टम मेकानिक्सको कुरा गर्दाखेरि श्रोडिन्जरले यसको इक्वेसन दियो, त्यो आफैमा डिफ्रेन्सियल इक्वेसन हो, त्यो सेकेन्ड डिग्री डिफ्रेन्सियल इक्वेसन हो। सो बिना डिफ्रेन्सियल इक्वेसनको फिजिक्स केमिस्ट्रीदेखि लिएर इन्जिनियरिङ आइटीका वर्ल्डहरूमा क्वेसन्सहरू सल्भ र नयाँ नयाँ प्रोजेक्टहरूलाई सल्भ हामी गर्न सक्दैनौँ। यो कुराहरू सम्झिराखौँ है त। अब यसको डेफिनेसन, यसको मिनिङतिर हामी जाउँ है, र त्यो हिसाबले यसमा आउने जुन क्वेसन्सहरू छ त्यसलाई कसरी डिल गर्ने त्योतिर लागौँ। सो फर्स्ट पार्ट यसको इन्ट्रोडक्सनमा मैले थोरै आफ्नो गफ दिएँ, सँगसँगै यहाँ हामीले थोरै कुरा लेख पनि दिएका छौँ कि डिफ्रेन्सियल इक्वेसन कन्सिस्टिङ अफ भेरी इम्पोर्टेन्ट पार्ट अफ म्याथमेटिक्स एज इट हैज़ मेनी एप्लिकेसन इन रियल लाइफ है। अब यो जस्तै फिजिक्समा भेरियस लज अफ फिजिक्स यसलाई एक्सप्लेन गर्छ डिफ्रेन्सियल इक्वेसनको हेल्पबाट। त्यसपछि रेट अफ चेन्ज अफ वान क्वान्टिटी विथ रिस्पेक्ट टु अनदर, यसलाई पनि हामी डिफ्रेन्सियल इक्वेसनको हेल्पबाट सल्भ गर्छौँ, लेख्न मिल्छ। त्यसपछि एज द म्याथमेटिकल इक्विभ्यालेन्ट अफ रेट इज अ डेरिभेटिभ, हामी थाहा छ हामीलाई डेरिभेटिभ भनेको के हो, रेट अफ चेन्ज हो। सो डिफ्रेन्सियल इक्वेसन नेचुरली रियल लाइफमा आइदिन्छ। किन आउँछ, बिकज जहाँ जहाँ हामी चेन्जको कुरा गर्छौँ त्यो डेरिभेटिभ हो र डेरिभेटिभसँगै लिङ्क कसको छ,
डिफरेन्शियल इक्वेसनको लिङ्क छ भनेपछि जति डेरिभेटिभ युजफुल रियल लाइफमा छ त्यति नै डिफरेन्शियल इक्वेसन पनि युजफुल छ। ठिक छ। अब कुरा के छ भन्दाखेरि जुन यो हामी डिफरेन्शियल इक्वेसन बनाउँछौँ यो डिफरेन्शियल इक्वेसन बनाउन इजी छ, त्यसलाई गाह्रो छैन, तर त्यसको सोलुसन चाहिँ सल्भ गर्न गाह्रो छ। सो त्यही भएर हामी यसलाई डिफ्रेन्ट मेथड्सहरू युज गर्छौँ टु सल्भ द प्यारामाउन्ट इम्पोर्टेन्स है त। इफ यसको सोलुसन हामी निकाल्न सकेनौँ भने फेरि त्यसको डिफरेन्शियल इक्वेसन बनाएर पनि काम छैन। त्यो डिफरेन्शियल इक्वेसन बनिसकेपछि त्यसको सोलुसन्स आउनुपर्छ। सोलुसनमा अलिकति टाउको दुखाइ हुने कुरा हो, अदरवाइज अब डिफरेन्शियल इक्वेसन बनाउनु त हामी डिफ्रेन्ट कन्डिसन हेरेर बनाउन सक्छौँ है त। अब यसलाई डिफाइन कसरी गर्न म्याथमेटिकली त्योतिर लागौँ। सो यसको डिफिनेसन जस्तै फर इक्जाम्पल मैले अघि पनि लेखेको थिएँ, लेट सपोज एफ इक्वल्स टू मैले एमए लेखेको थिएँ हो। अब यसलाई नै सर मैले एफ इक्वल्स टू एम टाइम्स डी स्क्वायर एक्स बाई डी स्क्वायर लेखिदिएँ, मानौँ न यो लेखेँ। सो यसमा हेरौँ न के भइरहेछ, डेरिभेटिभ फर्म पनि छ र यसको अरू भेरिएबलहरू पनि छ है त। अब यो अरू भेरिएबलको कुरा आयो भने भेरिएबल आउने बित्तिकै फेरि भेरिएबल चाहिँ फेरि आफैमा दुई टाइपका हुन्छन्, डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल है त। अब डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबल के हो त्यो पहिला एकचोटि हेरौँ अनि त्यसपछि यसलाई डिफाइन गरौँ है त। जस्तै मैले इक्जाम्पलको लागि y इक्वल्स टू 2x स्क्वायर लिएँ। ठिक छ। अब यसमा हामी दुईवटा भेरिएबल देखिरहेछौँ। कुन कुन भेरिएबल छ हामीसँग, एउटा x छ अर्को हाम्रो y छ। x र y दुईवटा भेरिएबल भयो हो, यो x यो y। अब यसमा यो दुईवटा भेरिएबल दुई टाइपको छ, एउटा डिपेन्डेन्ट छ अर्को इन्डिपेन्डेन्ट छ। कसरी, जस्तै भ्यालु अफ x मा y के छ, डिपेन्डेन्ट छ नि त। किन, मैले x को भ्यालु 1 लिएँ भने y को भ्यालु कति आउँछ, 2 आउँछ। तर अब मैले x को भ्यालु 2 लिएँ भने y को भ्यालु 2 आउँछ, आउँदैन। y को भ्यालु कति आउँछ, त्यो त x मा डिपेन्ड पर्छ। भ्यालु राख्दाखेरि 4 × 2 द्याट इज 8 आउँछ हो। सो x भनेको यहाँ इन्डिपेन्डेन्ट भयो, इन्डिपेन्डेन्ट भयो, तर y भनेको डिपेन्डेन्ट भेरिएबल भयो। y के छ हाम्रो डिपेन्डेन्ट भेरिएबल छ। डिपेन्डेन्ट किन भयो, बिकज यसको भ्यालु x मा डिपेन्डेन्ट छ हो। सो यसरी दुई टाइपको भेरिएबल हुन्छ। अब डिफरेन्शियल इक्वेसनलाई डिफाइन गर्दाखेरि हामी के गर्छौँ, यहाँ हेरौँ हेरौँ, एन इक्वेसन इन्भल्भिङ द डिपेन्डेन्ट भेरिएबल and independent variable and also the derivative of dependent variable। मतलब यसमा डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबलको रिलेसन त हुनै पर्यो, सँगसँगै त्यसको डिफरेन्शियल डेरिभेटिभको पनि त्यहाँ कुरा आउनु पर्यो। इफ डेरिभेटिभ त्यसको x र y द्याट इज डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट यी कुराहरू छ र त्यहाँ इक्वल्स टू को पनि साइन छ भने त्यसले के बनाइदिन्छ त, इक्वेसन बनाइदिन्छ हो। भनेपछि डिफरेन्शियल इक्वेसन भनेको इक्वेसन इन विच डिपेन्डेन्ट इन्डिपेन्डेन्ट एन्ड अल्सो देयर डेरिभेटिभ्स आर इन्क्लुडेड है त हो। जस्तै इक्जाम्पलको लागि हामी यहाँ हेरौँ, यो मैले dy/dx लेखेँ अनि यहाँ x छ यहाँ y छ हो, त यो डिफरेन्शियल इक्वेसनको फर्ममा हो। जस्तै यहाँ हेरौँ, अब यो डिग्री अर्डरको कुरा आउँदैछ, मैले एकछिनमा भन्छु। जस्तै यो अब हाम्रो एउटा भेरिएबल छ अनि यसको यो हाम्रो डिफरेन्शियल फर्म हो भनेपछि यो पनि डिफरेन्शियल फर्म भयो, किन यहाँ डेरिभेटिभ इन्भल्भ छ। अब थर्ड इक्जाम्पल हेरौँ, यहाँ पनि डेरिभेटिभ छ, यो हाम्रो भेरिएबल्सहरू छन् भनेपछि यसलाई पनि हामी के भन्छौँ, डिफरेन्शियल इक्वेसन भन्छौँ। ठिक छ। सो डिफरेन्शियल इक्वेसनको अलिअलि आइडिया आइरहेको होला है त, कन्सेप्ट बिस्तारै खुलिरहेको होला कि म के भन्न खोजिरहेको छु यहाँ र किन यो कुराहरू हामीलाई काम लाग्छ। बिकज जबसम्म हामी यो रिलेसन्सहरू इन्भल्भ गर्न सक्दैनौँ तबसम्म धेरै क्वेसन्सहरू हामी सल्भ गर्न सक्दैनौँ। इभन ग्राफको क्वेसन्सहरू, स्पेस कर्भको क्वेसन्सहरू त बिना डिफरेन्शियल इक्वेसनको सल्भै हुँदैन है त। ल अब यसमा अहिले जुन हामी 12 क्लासको सिलेबस हेर्दैछौँ त्यो क्लासको हिसाबले एउटा नोट के पनि मैले भनिदिएको छु कि डिफरेन्शियल इक्वेसन विच इन्भल्भ ओन्ली वान डिपेन्डेन्ट भेरिएबल। जस्तै x र y मध्ये कुनै एउटा डिपेन्डेन्ट होला कुनै इन्डिपेन्डेन्ट होला, हो कि होइन हो। सो एउटा मात्रै भेरिएबलको अहिले डिलिङ गर्नु छ, ठिक। र एउटा मात्रै भेरिएबल इन्डिपेन्डेन्ट छ भने त्यसलाई हामी अर्डिनरी डिफरेन्शियल इक्वेसन पनि भन्छौँ,
के पनि भन्छौँ अर्डिनरी डिफरेन्सियल इक्वेसन। सो 12 क्लासको कोर्सलाई हेर्ने हो भने अहिले खासमा हामीले अर्डिनरी डिफरेन्सियल इक्वेसनकै सोलुसन निकाल्ने हो र सोलुसन भनेको के हो त्यो अहिले हामी कुरा गर्छौँ। त्यो कसरी निकाल्ने त्यसको मेथडको पनि कुराकानी गर्छौँ है त। खासमा क्वेसन सोध्ने त त्यही सोलुसनै हो, तर डिफरेन्सियल इक्वेसन बनाउने कसरी त्यो पनि चाहिन्छ हामीलाई। जस्तै फर इक्जाम्पल पपुलेसनै ग्रोथ भइरहेछ कुनै ठाउँको, अब पपुलेसनै ग्रोथ भइरहेछ भने मानौ कुनै ठाउँको पपुलेसन ग्रोथ भइरहेछ, अब त्यसको कुराकानी आयो भने हामी बिना डिफरेन्सियल इक्वेसनको सल्भै गर्न सक्दैनौँ, किन टाइमको हिसाबले पपुलेसन बढ्दै जान्छ। त्यो केमा डिपेन्ड पर्छ, इनिसियल पपुलेसनमा। जस्तै 1 लाख मान्छे छ त्यहाँ पपुलेसन बढ्नु र 1000 मान्छे छ त्यहाँ पपुलेसन बढ्नुमा कुनमा धेरै वृद्धि हुन्छ, धेरै बढ्छ? अभियसली कुरा हो 1 लाखमा, किन धेरै पपुलेसन छ, धेरै पपुलेसन बढ्ने भयो। सो त्यसलाई अब मैले लेख्दाखेरि मानौ यो dp/dt मैले लेखेँ भने यो यसको मिनिङ के हो, चेन्ज इन पपुलेसन हो र यो केमा डिपेन्ड पर्छ, इनिसियल पपुलेसनमा। भनेपछि यसलाई मैले dp/dt इक्वल्स टु कुनै कन्स्टेन्ट इन्टु p लेख्न पाएँ कि पाएन? हो भनेपछि यो के हो, यो डिफरेन्सियल फर्म होइन हो। सो यहाँ हेरौँ त हरेक केसमा है त, हरेक केसमा जस्तै तपाईँहरूले फिजिक्समै पढ्नुभयो होला रेडियो एक्टिभ डिके हैन। रेडियो एक्टिभ डिकेमा पनि के हुन्छ, जति नम्बर अफ एटम धेरै हुन्छ त्यति धेरै नै डिके हुने हो हैन। सो त्यहाँ पनि हामी डिफरेन्सियल इक्वेसनको युज गर्छौँ। सो यस्ता धेरै इक्जाम्पल्सहरू छन् जसमा हामी डाइरेक्ट डिफरेन्सियल इक्वेसनको युज गर्छौँ। र अहिले जुन हामीलाई क्वेसन सोध्छ त्यो क्वेसनमा कहिलेकाहीँ डिफरेन्सियल इक्वेसन आफै बनाउनु पर्छ कन्डिसन हेरेर अनि त्यसलाई सल्भ गर्नुपर्छ, त्यो भनेको लङ क्वेसनमा आउँछ। त्यो पनि हामी क्वेसनहरू सल्भ गर्छौँ है त। ल सो अहिले यो जुन मैले लेखेँ यो डिफरेन्सियल इक्वेसन मैले लेखेँ है त, यो मैले के लेखेँ, डिफरेन्सियल इक्वेसन लेखेँ। अब यसलाई सल्भ गरेपछि बल्ल सोलुसन अफ डिफरेन्सियल इक्वेसन आउने हो। र त्यो सोलुसनको मतलब सिम्पल हो कि यहाँ चाहिँ डेरिभेटिभ पार्ट हुनु भएन है त। अब त्यो सोलुसन पनि हामी डिफ्रेन्ट टाइपले गर्छौँ, त्यो कुराहरू आउँदैछ। ल यति कुरा बुझ्यौँ, अलिअलि फिलिङ्स आइरहेछ म के भन्न खोजिरहेको छु यहाँ। ल अब त्यसको सोलुसनभन्दा पहिला हामी सानो कुरा गरौँ अर्डर र डिग्रीको। यसबाट पनि कहिलेकाहीँ एकदम रेयरली क्वेसन आउँछ, तर यो बुझ्नुपर्ने कुरा हो है, सामान्य कुरा हो। जस्तै अब हामीले एक्स स्क्वायर लेख्छौँ एक्स स्क्वायर लेख्छौँ, यसको भन्छौँ नि कि सर यसको डिग्री हो, पावर हो, कति हो, 2 हो। त्यस्तै यहाँ पनि कुरा छ अर्डर र डिग्री, अर्डर एन्ड डिग्री अफ डिफरेन्सियल इक्वेसन है त। सो मानौ मैले एउटा इक्जाम्पल लिएँ है, ल यही इक्जाम्पल लिउँ, यही इक्जाम्पल हेरौँ dy/dx पावर होल 3 dy/dx पावर होल स्क्वायर प्लस 4x इक्वल्स टु 0। यो इक्वल्स टुले गर्दा डिफरेन्सियल इक्वेसन भयो। यो x भेरिएबल छ र यो डेरिभेटिभको फर्ममा छ। भनेपछि यो जुन इक्जाम्पल छ त्यो त मजाले के बुझ्नुभयो कि यो एउटा डिफरेन्सियल फर्ममा छ हो। अब यसको अर्डर र डिग्रीको कुरा गरौँ, अर्डर एन्ड डिग्रीको कुरा गरौँ। सो हेरौँ अर्डर र डिग्रीको कुरा गर्दाखेरि पहिला अर्डरको कुरा गरौँ। अर्डर भनेको सिम्पल यसरी बुझ्ने कि यो जुन dy/dx हामी गर्छौँ त्यो फर्स्ट डेरिभेटिभ हो। सेकेन्ड डेरिभेटिभ गऱ्यो भने कसरी लेख्ने त, d²y/dx²। थर्ड डेरिभेटिभ लेख्नु पर्यो भने कसरी लेख्ने, dx³। त्यस्तै फोर्थ डेरिभेटिभ d4y/dx4 यसरी नै लेख्ने हो। सो यसबाट के थाहा हुन्छ, जस्तै dy/dx भनेको फर्स्ट डेरिभेटिभ हो र यही फर्स्ट डेरिभेटिभलाई हामी फर्स्ट अर्डर डेरिभेटिभ पनि भन्छौँ, फर्स्ट अर्डर डेरिभेटिभ पनि भन्छौँ। भनेपछि अब अर्डरको कुरा क्लियर भइसक्यो होला। यो कति अर्डरको हो त, सेकेन्ड अर्डरको। यो कति अर्डरको हो, थर्ड अर्डरको। यो कति अर्डरको हो, फोर्थ अर्डरको। बुझिरहेछौँ कुरा, मतलब जतिचोटि मैले डेरिभेटिभ गरेँ त्यति अर्डर त्यसको बढ्दै जान्छ है त। ल सो यहाँ लेखेको पनि छ इज द फर्स्ट अर्डर बिकज म्याक्सिमम डेरिभेटिभ अफ y विथ रिस्पेक्ट टु x इज dy/dx। मतलब एकचोटि मात्रै के भएको छ, यसको डेरिभेटिभ भएको छ। यही दुईचोटि भएको भए सेकेन्ड डेरिभेटिभ हुन्थ्यो। जस्तै इक्जाम्पलको लागि d²y/dx² इक्वल्स टु 4x। अब यसको मैले तपाईँलाई अर्डर सोध्यो भने कति यसको अर्डर हुन्छ त, 2 हुन्छ अर्डर। किन 2 अर्डर हुन्छ, बिकज यो दुईचोटि यसको डेरिभेटिभ भएको छ। क्लियर भयो कुरा, सजिलो छ। ल अब कुरा गरौँ डिग्रीको। अर्डर भयो, अब कुरा गरौँ डिग्रीको। सो डिग्री भनेको जुन हाम्रो dy/dx भयो नि त्यो भनेको त अर्डर भयो। अब त्यो अर्डर कुन अर्डरमा छ त्यसको म्याक्सिमम अर्डर हेर्ने हामी।
मिनिममसँग मतलब नराख्ने, कुन हेर्ने, म्याक्सिमम अर्डर हेर्ने। म्याक्सिमम अर्डर 2 डिग्रीमा छ, 3 डिग्रीमा, त्यसलाई हेर्नु पर्यो र त्यसको पावर कति छ त, जस्ट लाइक यसरी x पावर 2 लेख्छौँ नि, हो त यो x को ठाउँमा अब के खोज्ने हामी, dy/dx खोज्ने विथ हाइएस्ट अर्डर, ठिक छ। र यसको पावरमा को छ, 2 छ कि 3 छ कि 4 छ, हो यसले हामीलाई यसको डिग्री डिफाइन गर्छ। ल हेरौँ, द डिग्री अफ डिफरेन्शियल इक्वेसन इज द डिग्री अफ द हाइएस्ट डिफरेन्शियल कोफिसिएन्ट, है त, हाइएस्ट डिफरेन्शियल कोफिसिएन्ट। अरूको हेर्नु जरुरी छैन, मैले इक्जाम्पल दिन्छु अझै क्लियर हुन्छ, तर डेफिनेसन पनि बुझौँ। यो भनेको द डिग्री अफ द हाइएस्ट डिफरेन्शियल कोफिसिएन्ट व्हेन द इक्वेसन हैज बीन मेड rational and integral as far as the differential coefficient are concerned. So जस्तै इक्जाम्पल हेरौँ, ल ये हेरौँ, अब dy/dx लेखेँ, त यो dy/dx अरू त कतै dy/dx छैन भनेपछि यसको अर्डर पहिला हाइएस्ट अर्डरमा त यही छ। अब यो 1 अर्डरमा छ, हो या फर्स्ट अर्डरमा छ, फर्स्ट अर्डरको पावर हेरौँ, पावर कति छ, यसले कोही छैन, 1 छ भनेपछि यसको डिग्री पनि कति हुने भयो, 1 हुने भयो। त्यही कुरा लेख्या होला, इज द डिफरेन्शियल इक्वेसन अफ फर्स्ट डिग्री बिकज द पावर अफ हाइएस्ट अर्डर डेरिभेटिभ इज dy/dx इज 1। ठिक छ, बुझिरहेछौँ कुरा, क्लियर भयो इक्जाम्पल। ल अब जस्तै सेकेन्ड इक्जाम्पल हेरौँ, ल सेकेन्ड इक्जाम्पल हेरौँ, यो हेरौँ। अब यसमा हेरौँ, यो थर्ड अर्डरमा छ, यो फर्स्ट अर्डरमा छ र यहाँ पावर 2 छ, यहाँ पावर 3 छ भनेपछि अब यसको डिग्रीको लागि यो हेर्ने कि यो हेर्ने, के भनेको छु, हाइएस्ट डिफरेन्सिएबल, हाइएस्ट त हाइएस्ट यो वाला हो कि यो वाला हो, पक्कै पनि यो वाला हो। सो यो हो भने यसको हामीले पावर हेर्ने र यो पावरले हामीलाई डिग्री दिन्छ न कि यसले दिन्छ, किन, बिकज यो त फर्स्ट अर्डरमा छ, यो थर्ड अर्डरमा छ। क्लियर, त्यही कुरा लेख्या होला यहाँ हेरौँ। सो यसको एन्सर कति भयो, यसको दुईटै भनौँ त, यसको अर्डर र डिग्री दुईटै भनौँ त। यसको पहिला अर्डर भनौँ, त्यसपछि डिग्री भनौँ। ल अर्डर यो थर्ड अर्डरमा छ, हो, सो अर्डर 3 भयो। डिग्री यसको थर्ड अर्डर हाइएस्ट हो, यसको पावर हेर्ने भनेपछि 2 हुने भयो। त्यही कुरा लेख्या होला र, इज द डिफरेन्शियल इक्वेसन अफ सेकेन्ड डिग्री, मैले भने नि सेकेन्ड डिग्री बिकज द पावर अफ हाइएस्ट अर्डर डेरिभेटिभ यति हो र यसको पावर कति छ, 2। त्यही भएर यो हाम्रो यसको डिग्री भयो अनि अर्डर भनेको 3 भयो। क्लियर भइरहेछ कुरा अब, हो। सो यसरी हामी अर्डर र डिग्री छुट्याउँछौँ र अहिले हामीले फर्स्ट अर्डर सेकेन्ड अर्डरसम्म जाने हो, है त। सेकेन्ड अर्डर पनि कमै होला, तर फर्स्ट अर्डर त मजाले छ। ल अब हामी कुरा गरौँ सल्युसनको। मैले अघि पनि भनेको थिएँ नि कि जस्तै पोपुलेसनको केसमा dp/dt इक्वल्स टु k टाइम्स p, यो त डिफरेन्शियल इक्वेसन भयो। यसको सल्युसन निकाल्नु पर्यो, सल्युसन कति हुन्छ त्यो चाहिन्छ र सल्युसन भनेको यही एक्सप्रेसनलाई डेरिभेटिभ फर्मबाट हटाइदिने, के गर्ने, डेरिभेटिभ फर्मबाट हटाइदिने, यसलाई नर्मल फर्ममा ल्याउने, है त। अब त्यही भनेको सल्युसन हो। हेरौँ, द सल्युसन अफ द डिफरेन्शियल इक्वेसन इज अ रिलेसन between the independent and dependent variable free from their derivatives। मैले के भने, त्यहाँ डेरिभेटिभ आउनु भएन, डेरिभेटिभ फ्री हुनु पर्यो र त्यहाँ जति डिपेन्डेन्ट इन्डिपेन्डेन्ट इभेन्ट छ त्यसको रिलेसन पनि थाहा हुनु पर्यो विदाउट डेरिभेटिभ। र त्यो जुन रिलेसन आएको छ त्यो फेरि चाहिँ सेटिस्फाई पनि गर्नु पर्यो, है। कसलाई सेटिस्फाई गर्नु पर्यो, जुन हाम्रो डिफरेन्शियल इक्वेसन छ त्यसलाई। त्यही कुरा पनि यहाँ लेखेका छौँ, सेटिस्फाइङ द गिभन डिफरेन्शियल इक्वेसन। ठिक छ, जस्तै फर इक्जाम्पल मेरो यो dy/dx इक्वल्स टु m छ, ठिक छ। अब यो dy/dx इक्वल्स टु m लेख्नुको मतलब त डिफरेन्शियल फर्ममा लेख्नु हो, dy/dx इक्वल्स टु m डिफरेन्शियल फर्ममा लेख्नु हो। अब यसको सोल्युसन निकाल्नु पर्यो भने के गर्नु पर्यो, हामीले केही गर्नुपर्छ, जस्तै इन्टिग्रेसन गर्ने, के गर्ने, त्यो कुराहरू आउँछ। मैले इन्टिग्रेसनै गर्ने हो। ल यसलाई सल्भ गर्दाखेरि मैले dy/dx इक्वल्स टु m छ भने इन्टिग्रेटिङ बोथ साइड गरिदिएँ, यसलाई dxलाई पहिले यता पठाइदिए पनि हुन्थ्यो। पखाउँ, यसलाई हामी के गरौँ, dy इक्वल्स टु m dx,
ल अब इन्टिग्रेटिङ गरिदिउँ सो यो y इक्वल्स टु mx अनि एउटा कन्स्टेन्ट आउँछ हो यो जुन y इक्वल्स टु mx प्लस c लेखिरहेको छु यो यसको सोलुसन हो मान्छे यहाँ हेरौँ त अब यहाँ हामी y र x को रिलेसन पनि हेर्न सकिरहेछौँ र यसमा कतै डेरिभेटिभको फर्मेट पनि छैन त्यही भएर यो सोलुसन भयो ठिक छ ल So the solution of dy by dx equals to m could be obtained by simply integrating both sides, that is y equals to mx plus c. So यही भनेको यसको सोलुसन हो कसको यो डिफरेन्शियल इक्वेसनको ठीक छ हो अब यो सोलुसन पनि फेरि दुई टाइपको हुन्छ खासमा जनरल सोलुसन पनि हुन्छ पर्टिकुलर सोलुसन पनि हुन्छ तर अहिले हामी पर्टिकुलरमा जान्दैनौँ त्यो अब 12 पछि कुरा हो तर पनि थोरै हामी चर्चा गरौँ यहाँ ल सो जनरल सोलुसन कुरा गरौँ सुरुवातमा यो हाम्रो मेन कामलाई नि यही हो जनरल सोलुसन यसलाई हामी कम्प्लिट प्रिमिटिभ सोलुसन पनि भन्छौँ ल अब यो भनेको जनरल सोलुसन भनेको त्यही रिलेसन बिट्विन डिपेन्डेन्ट इन्डिपेन्डेन्ट भेरिएबल नै हो तर यहाँ एउटा सानो कुरा के बुझ्नुपर्छ हेरौँ यहाँ द जनरल सोलुसन अफ द डिफरेन्शियल इक्वेसन इज द रिलेसन बिट्विन द भेरिएबल्स नट इन्भल्भिङ डेरिभेटिभ्स उसको डेरिभेटिभ आउनै भएन आयो भने त्यो सोलुसनै मान्न मिल्दैन ल which contain the same number of arbitrary constant as the order of differential equation मतलब order if a1 degree को छ जस्तै यही हेरौँ न यो कति अर्डरको थियो भनौँ त dy by dx equals to m कति अर्डरको छ 1 अर्डरको तर कन्स्टेन्ट कति आएको छ आर्बिट्रेरी कन्स्टेन्ट एउटा मात्रै आएको छ मानौ 2 डिग्रीको भएको भए त्यहाँ दुईटा आर्बिट्रेरी कन्स्टेन्ट आउँछ र यसरी लेख्नलाई हामी त्यसलाई जनरल सोलुसन भन्छौँ सो जस्तै फर इक्जाम्पल जनरल सोलुसन अफ द डिफरेन्शियल इक्वेसन मानौ यो अब यो भनौँ त यो हाम्रो सेकेन्ड अर्डरमा छ कि छैन सेकेन्ड अर्डरमा छ सेकेन्ड अर्डरमा छ भने यसको सोलुसनमा दुईटा आर्बिट्रेरी कन्स्टेन्ट आउँछ र यसको सोलुसन यो हो यो अहिले हामीले निकाल्नु पर्दैन जस्ट मैले एउटा इक्जाम्पल दिएँ सो यहाँ हेरौँ त y इक्वल्स टु a sin 2x प्लस p cos 2x अब यो a र b जुन छ नि हो यो दुईटा आर्बिट्रेरी कन्स्टेन्ट हो सो वेयर a एन्ड b आर द कन्स्टेन्ट्स ठीक छ यसलाई हामी जनरल सोलुसन भन्छौँ अब एउटा पर्टिकुलर सोलुसन पनि हुन्छ त्यसको बारेमा पनि थोरै सुनिहालौँ हुन त चाहिँदैन तर पनि अब पर्टिकुलर सोलुसन यसलाई इन्टिग्रल पनि भन्छ कतै कतै सो अ सोलुसन व्हिच इज अब्टेन्ड बाई गिभिङ पर्टिकुलर भ्यालुज टु द आर्बिट्रेरी कन्स्टेन्ट अब त्यही यो जस्तै यो a र b को भ्यालु थियो नि अब त्यो a र b को भ्यालु हामी केही कुनै कन्डिसन युज गरेर राख्न सक्छौँ या मानौँ न यो dy बाई dx इक्वल्स टु हाम्रो m थियो अनि यहाँबाट हाम्रो सोलुसन गर्दाखेरि कति आयो y इक्वल्स टु mx प्लस c आयो अब यो c को भ्यालु म कुनै इनिसियल कन्डिसनहरूबाट युज गरेर बाउन्ड्रीहरू युज गरेर यसमा भ्यालु राख्न सके भने बल्ल यो जनरल सोलुसनबाट केमा कन्भर्ट भइदिन्छ यो पर्टिकुलर सोलुसनमा कन्भर्ट भइदिन्छ यति हो पर्टिकुलर सोलुसन भनेको मतलब यो कन्स्टेन्टको भ्यालु राखिदिनु पर्छ अब त्यो डिपेन्ड पर्छ बाउन्ड्री कन्डिसन्सहरुमा है त जस्तै अब x y को रिलेसन दिया हुन्छ त्यहाँबाट हामी राख्न सक्छौं जस्तै x = 0 हैन ए यसरी लेखिदिया हुन्छ ए fx = 0 when x = 0 अब यो कन्डिसन हामी राखेर c निकाल्छौं c को यहाँ सब्स्टिट्युट गर्दिन्छौं त्यो पछि हाम्रो यो जनरल सोलुसन केमा कन्भर्ट भइन्छ पर्टिकुलर सोलुसनमा तर योतिर अलिकति कमै जानुपर्छ कहिलेकाहीँ सोध्छ अदरवाइज हामीलाई जनरल सोलुसन नै धेरै निकाल्नु पर्छ ल क्लियर भयो पर्टिकुलर सोलुसन भनेको के हो भनेर जनरल सोलुसनमै कन्स्टेन्टहरुलाई हटाइदिने कुनै कन्डिसन युज गरेर बाउन्ड्री कन्डिसन युज गरेर दैट इज पर्टिकुलर सोलुसन ठीक छ ल अब हामी एक दुईटा अर्डरको र डिग्रीको कुराकानी गरौँ त्यसपछि हामी सोलुसन कसरी निकाल्ने त्योतिर जाउँ ल सो डिग्री र अर्डरको कुरा छ यहाँ एक दुईटा मैले एक्जाम्पल राखेको छु यो थोरै कन्सेप्ट क्लियर गर्नको लागि जस्तै यहाँ हेरौँ त यो दिएको छ अब हामीलाई यहाँ पावर क्युबै छ यो क्युब छ है ल अब यो दिएको छ भने यसको मलाई डिग्री र अर्डर फाइन्ड गर्नु छ है त अर्डर त हामी इजिली फाइन्ड गर्न सक्छौं अर्डर फाइन्ड गर्नमा के गाह्रो छ र हैन अर्डर इजिली फाइन्ड गर्न सक्छौं कसरी फाइन्ड गर्ने पहिला अर्डर फाइन्ड गर्ने dy by dx मतलब डेरिभेटिभ कुन म्याक्सिमम चोटी भएको छ त्यो हेर्ने त म्याक्सिमम देखिरहेछ दुई चोटी सो यसको अर्डर कति हुने भयो 2 हुने भयो ठीक छ अब यसको डिग्री निकाल्नु पर्यो त क्युबिङ बोथ साइड गर्दियौ क्युबिङ बोथ साइड गरेपछि यो कति भइदिन्छ हाम्रो d² y by
dx स्क्वायर इक्वल्स टू यो dy बाई dx प्लस 3 को पावर क्यूब। मेन यसलाई हेर्नु छ हामीलाई। अब यसलाई मेन हेर्नु छ नि त। किन यसलाई मेन हेर्नु छ? बिकज यो भनेको हाम्रो हाइएस्ट अर्डरमा छ हो भन्छ। हाइएस्ट अर्डरमा यो छ र यसको पावर कति छ त? पावर 1 छ भन्छ। यसको डिग्री कति हुने भयो? 1 हुने भयो। अब क्लियर भयो कुरा? बुझिरहेछौँ? इजी छ। ल अर्को एक दुईवटा अझै इक्जाम्पल हेरौँ अनि त्यसपछि बल्ल हामी सल्युसन्समा जान्छौँ। ल अब यो हेरौँ। ल अब यहाँ चाहिँ फेरि पनि अब यो मेन हाम्रो यो हेर्ने हो। किन यो हेर्नु पर्यो? बिकज यसैबाट अर्डर आउँछ। किन? यो म्याक्सिमममा छ, अर्डर यो दुईचोटि भएको छ, त्यही भएर 2 भयो। यता जानै परेन। किन जानु परेन? बिकज यो dy बाई dx त फर्स्टै अर्डरमा छ। हामीले म्याक्सिमम हेर्ने हो। म्याक्सिमम भनेको त सेकेन्डमा छ। अब यसको पावरमा कति छ? कोही छैन, 1 छ। त्यही भएर यसको डिग्री कति हुने भयो? 1 हुने भयो। बुझिरहेछौँ कुरा? सजिलो छ नि? ल त्यस्तै अब यो इक्जाम्पल हेरौँ। ल अब यहाँ चाहिँ y इक्वल्स टू px अनि यो यति छ। ल अनि यहाँ हेरौँ वेयर p इज dy बाई dx। त dy बाई dx छ भन्छ। यहाँ dy बाई dx राख्नौँ, यहाँ dy बाई dx राखौँ पहिला। यहाँ पनि dy बाई dx प्लस a स्क्वायर dy बाई dx होल स्क्वायर प्लस b स्क्वायर छ। ल अब यहाँ चाहिँ हाम्रो यो दुइटै dy बाई dx छ, dy बाई dx छ भन्छ। यसको डिग्री अर्डर चाहिँ कति हुने भयो? 1। अब डिग्रीको कुरा गर्दाखेरि यो रुट छ, यो स्क्वायर छ, कटेर फेरि 1 मा आउँछ। या यसलाई हेरे पनि 1 भयो। त्यही भएर यसको हाम्रो डिग्री कति हुने भयो त? 1 नै हुने भयो। क्लियर छ कुरा? बुझिरहेछौँ कुराकानी अब हामी? हो। सो अर्डर र डिग्रीमा सायद समस्या नहोला। अब यसको सल्युसन्सतिर हामी कुराकानी गरौँ कि सल्युसन कसरी निकाल्ने है त। ल हेरौँ। सो मेथड अफ सल्भिङ एन इक्वेसन अफ द फर्स्ट अर्डर एन्ड फर्स्ट डिग्री। हामीलाई फर्स्ट अर्डर र फर्स्ट डिग्रीकै क्वेसन आउने हो। सिलेबसै त्यही छ। सो फर्स्ट अर्डर र फर्स्ट डिग्रीको कुरा गरौँ। अब फर्स्ट अर्डर र फर्स्ट डिग्रीको मिनिङ के हो त्यो हामी बुझिसकेका छौँ। सो फर्स्ट अर्डरको डिफरेन्सियल इक्वेसनलाई हामी सिम्पली dy बाई dx इक्वल्स टू द्याट फङ्सन लेख्न सक्छौँ। किन dy बाई dx लेख्नु पर्यो? बिकज फर्स्ट अर्डर र डिग्री पनि माथि 1 नै हुनु पर्यो। यो चाहिँ फङ्सन अफ x र y जहाँ डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबलहरू आउँछ हो। ल और एक्ज्याक्ट फर्ममा यसरी पनि लेख्न सकिन्छ m dx प्लस n dy। तर यो m र n फेरि आफैमा एउटा फङ्सन अफ x हुनुपर्छ है त। ठिक छ? ल सो यसरी हामी रिप्रेजेन्ट गर्छौँ म्याथमेटिकली है त। यो म्याथमेटिकली फर्स्ट अर्डर र फर्स्ट डिग्री डिफरेन्सियल इक्वेसनको नोटेसन हो। अब हामी कुरा गर्छौँ मेथड्स। ओके। सो अब हामी मेथडको कुरा गरौँ। मेथड अफ सल्युसन्स है त, कि कसरी डिफरेन्सियल इक्वेसनलाई सल्भ गर्ने। अहिले जुन 12 क्लासको हाम्रो कुरा छ यसमा हामीलाई डिफरेन्सियल इक्वेसन दिएकै हुन्छ म्याक्सिमम केसमा। त्यसलाई अब सल्भ कसरी गर्ने, मतलब सल्भ गर्नुको मतलब के हो? त्यसलाई dy बाई dx बाट फ्री गरेर x y को रिलेसन निकाल्ने विथ सर्टेन कन्स्टेन्ट्स है त हो। सो र कुनै कुनै क्वेसनमा हामीलाई पहिला इक्वेसन बनाउनु पर्छ नि सल्भ गरेर उसको भ्यालु निकाल्ने। त्यो लङ क्वेसनमा त्यस्तो पनि क्वेसन्सहरू आउँछन्, नआउने होइन। तर पहिला हामी के गरौँ कि अब इफ मानौँ मलाई डिफरेन्सियल इक्वेसन दिएको छ भने त्यसलाई सल्भ कसरी गर्ने, त्यो सल्भ गर्नलाई जनरल मेथड्सहरू हामीसँग हुन्छ। सो जनरल मेथड to solve the differential equations are these are the differential equations methods of solution of differential equation. So यो खासमा 3-4वटा छ अहिले, हुन त धेरै टाइपको हुन्छ तर 12 क्लासको जुन हाम्रो कोर्स क्यारिकुलम छ त्यो हिसाबले हेर्ने हो भने भेरिएबल सेपरेसन फर्म, होमोजिनियस फर्म, लिनियर फर्म र एक्ज्याक्ट फर्म है त। यो 4वटा फर्मबाट क्वेसन सोधिरहेको हुन्छ। ठिक? र सबै इजी नै छ, धेरै गाह्रो छैन। सोलुसन निकाल्न धेरै गाह्रो पनि छैन बिकज फर्स्ट अर्डरको कुरा गर्दैछौँ हामी। फर्स्ट अर्डर फर्स्ट डिग्रीमा धेरै गाह्रो हुँदैन। त्यही भएर यो सजिलो टेक्निकबाट हामी सल्भ गर्न सक्छौँ। र
प्रब्लम कहिलेकाहीँ के आइदिन्छ, जस्तै अब अहिले म तिमीहरूलाई सिकाउँदाखेरि भेरिएबल सेपरेसन फर्म भनेपछि यो फर्ममै क्वेसनहरू राखिदिया हुन्छ नि, सल्भ गराउँछौँ। तर इक्जाममा त के हुन्छ, त्यो कुन फर्ममा छ के छ त्यो थाहा हुँदैन हामीलाई, बिकज हामी त्यति बेलासम्म सबै फर्म पढिसकेका हुन्छौँ। सो हामीलाई यो पनि अलिकति जानकारी के राख्नुपर्छ, क्वेसन हेरेपछि हामीलाई यो बुझ्नुपर्छ कि खासमा त्यसलाई यसबाट सल्भ गर्ने, केसबाट सल्भ गर्ने, केसबाट सल्भ गर्ने, केसबाट सल्भ गर्ने, त्यो पनि ध्यान दिनुपर्छ है त। ल त्यो कुरा पनि हामी बिस्तारै गर्छौँ। अहिले मैले भेरिएबल सेपरेसन फर्म या मेथडको कुरा गरेँ है त। अब यो सजिलो पनि छ, धेरै गाह्रो छैन। ल हेरौँ, भेरिएबल सेपरेसन फर्म है त, भेरिएबल सेपरेसन फर्म, भेरिएबल सेपरेसन फर्म हेरौँ। यो भनेको एकदम सिम्पल हो कि मानौँ मलाई dy/dx इक्वल्स टू फङ्सन दिएको छ, जस्तै यहाँ हेरौँ dy/dx इक्वल्स टू f(x of y) हो। सो dy/dx इक्वल्स टू मलाई फङ्सन दिएको छ भने यस्तो फर्ममा छ र यसलाई म इफ यसरी लेख्न पाएँ भने, मतलब dy/dx इक्वल्स टू x/y, x/y यसरी लेख्न पाएँ भने, या dx/dy एउटै कुरा हो भनेको y/x यसरी लेख्न पाएँ भने, ठिक छ। या हामी यो पनि भन्न सक्छौँ कि सर dy/dx इक्वल्स टू y/x के लेख्न मिल्दैन, यो पनि लेख्न मिल्छ। मान्छे यसरी यस्तो यस्तो फर्मेटहरूमा इफ फर्मलाई हामी लग्न सक्यौँ भने सिधै यो भनेको भेरिएबल सेपरेसनको फर्म हो कि डाइरेक्ट यसलाई हामी सल्भ गर्न सक्छौँ। बस बोथ साइड गर्ने, इन्टिग्रेट गर्ने, एन्सर आइहाल्छ। सो यसलाई हामी भेरिएबल सेपरेसन फर्म भन्छौँ है त। ल सो त्यही कुरा यहाँ लेखेको छ, किप द इक्वेसन यति यति कुड बी रिटन इन द फर्म अफ दिस वान, यो इक्वेसन 1 हो, 3 कहाँबाट आएको छ अहिले 1, वेयर x इज द फङ्सन अफ x। अब यो जुन फङ्सन x छ यो फङ्सन अफ x हुनु पर्यो, y जुन छ यो फङ्सन अफ y हुनु पर्यो अलोन, मैले यसरी लेख्नु पर्यो। इट क्यान बी रिटेन एज, अब यो क्रस मल्टिप्लाई गरिदिएँ, सो y dy x dx हैन, यसलाई इक्वेसन 2 भनिदिउँ, इक्वेसन 2 मा कन्भर्ट भयो, 1 यो हुनु पर्यो, यसलाई मैले यसरी कन्भर्ट गरेँ, अब के छ इन्टिग्रेट गरिदिन्छु हैन। ल सो देन बाई डाइरेक्ट इन्टिग्रेसन वी अराइभ द जनरल सोल्युसन, द्याट इज यो। अब यो कन्स्टेन्ट छ भने जनरल भयो, यसको कुनै कन्डिसन दिएर बाउन्ड्री कन्डिसन गरेर यसको भ्यालु निकाल्न सक्यो भने त्यही पर्टिकुलर सोल्युसन भयो है त। सो वेयर सी इज एन आर्बिट्रेरी कन्स्टेन्ट अफ इन्टिग्रेसन, यसलाई हामी इक्वेसन 3 मानिदिउँ। सो 3 स्टेप हो, dy/dx इक्वल्स टू x र y को फर्ममा लेख्ने, त्यसपछि त्यसलाई क्रस मल्टिप्लाई गरिदिने एन्ड देन इन्टिग्रेट गरिदिने, हाम्रो काम बन्यो। सो धेरै सजिलो छ यो, गाह्रो छैन है त, ठिक छ। ल अब हामी के गरौँ, सर्टन क्वेसन्सहरू हेरौँ है त कि भेरिएबल सेपरेसनमा क्वेसनहरू कस्ता खाले आउन सक्छ। फेरि इक्जाममा सल्भ बाई भेरिएबल सेपरेसन मेथडै भनेर टोक्दैन है, तिमीलाई यही मेथड युज गर्नु छ भने भन्दैन क्वेसनमा, त्यो आफै हामीले विचार गर्ने हो कि कुन मेथडबाट इजिली क्वेसन सल्भ हुन्छ भन्ने कुरा आफै विचार गर्ने हो। क्लियर भयो कुरा? ल